नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूसँगै हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। सन्दीप लामिछाने अमेरिका भिसा प्रकरणको बारेमा आजको भिडियोमा अपडेट रहनेछ। सन्दीप लामिछानेको लागि केही गुड न्युज आएको छ। सन्दीप लामिछाने अहिले भिसा प्रक्रियामा रहे पनि भिसा आउने भन्ने खबर रहेको छ र भिसा प्राप्त गरेसँगै टिममा जोडिनेछन्। र सन्दीप लामिछानेको लागि नेपाल क्रिकेट सङ्घ क्यानले टिममा पनि ठाउँ खाली राख्नेछ। यसकारण नेपाली क्रिकेट टिमका स्टार सन्दीप लामिछानेको लागि गुड न्युज रहेको छ। सन्दीप लामिछानेको पहलका लागि खेलकुद मन्त्रालयद्वारा पत्रचार गरिएको छ परराष्ट्रमा, र यो पनि एउटा खुसीको खबर रहेको छ भने नेपाली क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले विशेष कुरा गरेका छन् सन्दीप लामिछानेको बारेमा। र सन्दीप लामिछानेलाई विश्वकप खेलाउन हरदम प्रयासरत भइरहेको र आइसिसीसँग पनि समन्वय गरेको र आइसिसीले के भनेको छ, आइसिसीले अनुमति दिएला 14 जनाको मात्रै टिममा समावेश गरिनेछ, सन्दीपको लागि ठाउँ खाली राखिनेछ भन्ने विषयमा पनि चर्चा अहिले भइरहेको छ। र आइसिसीले के अनुमति दिन सक्ला यस विषयमा पनि आजको भिडियोमा अपडेट रहनेछ। र सन्दीप लामिछानेले भिसा कहिले प्राप्त गर्न सक्नेछन् भन्ने विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। अमेरिकी राजदूतावासले राष्ट्रिय क्रिकेट खेलाडी सन्दीप लामिछानेको भिसा अस्वीकार गरेको विषयमा युवा तथा खेलकुद मन्त्रालयले आवश्यक पहल सुरु गरिसकेको छ। युवा तथा खेलकुद मन्त्री राजभक्त श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्कासँगको कुराकानी पश्चात युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई सन्दीपको भिसा उपलब्ध गराउन आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको जानकारी प्राप्त भएको थियो। मन्त्री श्रेष्ठले सन्दीपको भिसाको लागि हामीले मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेका छौँ र अझै पनि सबै किसिमको सहयोगलाई जारी राख्ने बताएका छन्। अब परराष्ट्र मन्त्रालयले सन्दीपको भिसाको विषयमा काम कारवाही अगाडि बढाउनेछ। सन्दीपलाई अन्तर्वार्तामा बोलाएर अमेरिकी दूतावासले भिसा अस्वीकार गरेको थियो, यस विषयमा सबैजना गम्भीर भएर लागि परेका छौँ उनले भनेका छन्। दर्शक महानुभावहरु, यो राहतको विषय रहेको छ। सन्दीप लामिछानेलाई विश्वकप हर हालतमा खेलाउनको लागि नेपाल सरकार पनि लागि परेको छ र खेलकुद मन्त्रालयले पत्राचार समेत गरिसकेको खबर प्राप्त भएको छ भने पछिल्लो समयमा पारस खड्का, चतुरबहादुर चन्द जस्ता नेपाल क्रिकेट सङ्घ क्यानका पदाधिकारीहरू पनि सन्दीप लामिछानेको विषयमा लागि परिरहेका छन्। सन्दीप लामिछानेलाई अमेरिका पठाउन हर प्रयास गरिरहेका छन्। र पछिल्लो एक अन्तर्वार्तामा चतुरबहादुर चन्दले सन्दीपले आजसम्म भिसा नपाएमा 14 सदस्य टोलीको नाम बुझाउने र अन्तिम सम्भावित मितिसम्म उनलाई समावेश गर्न 15 स्थान खाली छोड्ने बताएका छन् भने क्यानले सन्दीपलाई विश्वकप टोलीको हिस्सा बनाउनको लागि आवश्यक सबै उपायहरू गरिरहेको बताएका छन्। एउटा राम्रो कुरा नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले गरेका छन्। 14 सदस्य टोली आइसिसीलाई बुझाउने भनेका भने एकजना सदस्यको ठाउँ चाहिँ खाली छोडिनेछ, 15 जना सदस्यको नाम आइसिसीलाई बुझाउनु पर्नेछ र आइसिसीसँग पनि लबिङ गरेको भन्ने कुरा पनि रहेको छ। आइसिसीसँग नेपाल क्रिकेट सङ्घ क्यानले हर हालतमा लबिङ गरिरहेको छ र यस सम्बन्धी अनुमति लिइरहेको छ र आइसिसीले यो अनुमति दिनुपर्छ भनेर क्यान यसमा चाहिँ ढुक्क रहेको भन्ने खबर रहेको छ। चतुरबहादुर चन्द आफैले बताएका छन् कि सन्दीप लामिछानेको विषयमा चाहिँ हामीले हर समय प्रयास गरिरहेका छौँ, अब अन्तिम समय भनेको आइसिसीले टिम हेरफेरको लागि चाहिँ 25 मईसम्म चाहिँ समय दिएको छ। यो समयभित्रसम्म पनि सन्दीप लामिछानेको भिसा आएन भने चाहिँ 14 जनाको नाम आइसिसीलाई पठाउने र 1 जनाको खाली राखेर पछि सन्दीप लामिछानेको भिसा प्रक्रिया सक्सेस भयो भने चाहिँ त्यहाँ सन्दीप लामिछानेलाई समावेश गर्ने तरिकाले चाहिँ नेपाल क्रिकेट सङ्घ क्यान अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले यस विषयमा कुराकानी गरेको भन्ने खबर बाहिर आएको छ। यो कुरा चाहिँ आफै चतुरबहादुर चन्दले चाहिँ खुलाएका छन्। News24 एक अन्तर्वार्तामा चाहिँ उनले यो कुरा भनेका छन्। दर्शक महानुभावहरू, केही राहतको खबर रहेको छ र सन्दीप लामिछानेको भिसा लगभग आउन सक्नेछ भनेर सबैजना ढुक्क रहिरहेका छन् र सन्दीप लामिछानेलाई अमेरिकी दूतावासले भिसा दिनेछ र अमेरिका खेल्न जानेछन् र विश्वकपमा सहभागिता हुनेछन्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। व्यस्तमूलक सन्दीप लामिछाने र गुड लक भन्नुपर्छ र सन्दीप लामिछानेको लागि सबैजनाले प्रेयर यही गरिरहनु भएको छ, सन्दीप लामिछानेले भिसा प्राप्त गर्न सकुन् र विश्वकप खेल्ने टोलीमा समावेश हुन सक्छ। सन्दीप लामिछानेलाई चाहिँ नेदरल्यान्ड्स विरुद्धको खेल खेल्ने समयसम्म भए पनि अमेरिका पुर्याउनको लागि नेपाल क्रिकेट सङ्घ क्यानले कार्य गरिरहेको छ। दर्शक महानुभावहरू, अब आइसिसीले अनुमति देला या नदेला भन्ने विषयमा चाहिँ धेरैजनाले जिज्ञासा राखिरहेका छन्। आइसिसीले अनुमति दिनुपर्छ किनकि यो प्रोसेस सबै नेपाल क्रिकेट सङ्घ क्यानले पहिलेदेखि नै गरिरहेको छ। इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीलाई पहिलेदेखि नै यो सबै कुराहरू जानकारी गराइरहेको छ। त्यस कारणले गर्दाखेरि पनि आइसिसीले नेपाललाई अनुमति यो विषयमा चाहिँ दिन सक्नेछ। दर्शक महानुभावको यो खुसीको खबर हुन सक्नेछ। दर्शकवृन्द, अर्को अपडेट सँगै अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्, च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। जय नेपाल, जय नेपाली क्रिकेट।